ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ अव्यक्त महावाणी। आज 2078 साल चैत्र 20 गते आइतबार, तदनुसार 3/4/2022। रिवाइज छ 13/3/1990 को। हेडिङमा छ सङ्गममा परमात्माको आत्माहरूसँग विचित्र मिलन। यो सङ्गम युगमा परमात्मा शिव बाबाको हामी आत्माहरूसँग जुन मिलन हुन्छ, बाबा भन्नुहुन्छ यो विचित्र मिलन छ। कारण किन? बाबा भन्नुहुन्छ आज अनेक पटक मिल्ने सिकिलदे बच्चाहरू फेरि आएर मिलेका छौँ। अनेक पटक कहिले मिलेका थियौँ हामी बाबासँग? 5000 वर्ष पहिला पनि मिलेका थियौँ, कल्प कल्प मिलेका थियौँ। त्यसैले बाबा भन्नुहुन्छ अनेक पटक मिल्ने सिकिलदे, किनकि धेरै लामो समयसम्म बिछोडेर फेरि बाबासँग हामी मिल्दैछौँ। त्यसैले सिकिलदे बच्चाहरू बाबा भन्नुहुन्छ फेरि आएर मिलेका छौ। बाबा पनि त्यसै परिचयले बच्चाहरूलाई देखिरहनु भएको छ र बच्चाहरू पनि त्यसै अनेक पटक मिल्ने स्मृतिद्वारा मिलिरहेका छन्। यो कल्पमा बाबा जब मिल्नुहुन्छ, बाबाले यो स्मृतिले बाबा मिल्नुहुन्छ बच्चाहरूसँग, कि उही बच्चाहरू कल्प कल्प मिलेका उही बच्चाहरू मिलिरहेका छन्। र हामी पनि बाबासँग मिल्दाखेरि कुन सङ्कल्प आउँछ कि जो बाबासँग कल्प कल्प हामीले मिलेका थियौँ, उही बाबासँग फेरि हामी मिलिरहेका छौँ। जो अनेक पटक जोसँग हामीले मिल्यौँ उहाँसँग नै फेरि मिलिरहेका छौँ। यो स्मृति आउँछ, भले यो कल्पमा हामीलाई पहिलो पटक भए तापनि। यो आत्मा र परमात्मा बाबाको विचित्र मिलन हो। सारा कल्पमा कुनै पनि आत्मा यस स्मृतिले मिल्दैनन्। अनेक पटक मिलेका फेरि मिलिरहेका छौँ। बाबा भन्नुहुन्छ दुनियाँमा सारा कल्पमा कुनै पनि आत्माहरू एक आपसमा मिल्छन् भने यो स्मृति आउँदैन कि बार बार जोसँग मिलेका थियौँ उहीसँग फेरि मिलिरहेका छौँ। यो स्मृति आउँदैन। अनेक पटक मिलेकोसँग फेरि मिल्दैछौँ, यो स्मृति आउँदैन। बाबा भन्नुहुन्छ चाहे समय प्रति समय धर्मपिता आएका छन् र आफ्नो शिष्यहरूलाई माथिदेखि तल ल्याए, तर धर्मपिताहरू पनि यस स्मृतिद्वारा मिल्दैनन्। अनेक कल्प मिलेका फेरि मिलिरहेका छौँ। जस्तो धर्मपिताहरू जब यस सृष्टिमा आउँछन् त त्यसपछि धर्मपिताहरू ओर्लिसक्नु भएपछि उहाँलाई मान्ने आत्माहरू पनि ओर्लिनेछन्। र जब यो संसारमा आएर मिल्दाखेरि उहाँहरूलाई यो स्मृति रहँदैन कि हामी उही कल्प कल्प अनेक बार जोसँग मिलेका छौँ फेरि मिलिरहेका छौँ। धर्मपिताहरूलाई पनि त्यो स्मृति रहँदैन, न धर्मपिताका अनुयायीहरूलाई नै यो स्मृति रहन्छ। यस स्पष्ट स्मृतिद्वारा परमपिता सिवाय कुनै आत्माहरू मिल्न सक्दैनन्। तर बाबा कुन स्मृतिबाट मिल्नुहुन्छ कि जोसँग अनेक पटक मिलेका थियौँ कल्प कल्प उही आत्माहरूसँग मिलिरहेका छौँ। बाबालाई यो एकदम स्पष्ट छ। यति स्पष्ट अरू कसैमा पनि हुँदैन। चाहे यस कल्पमा पहिलो पटक नै मिल्छौँ, तर मिल्छौँ पुरानो स्मृति पुरानो परिचयद्वारा जुन आत्माहरूमा संस्कारको रूपमा रिकर्ड भरिएको छ त्यो इमर्ज हुन्छ। भले कल्पमा पहिलो पटक नै भले मिल्छौँ हामी बाबासँग, तर त्यही पुरानो स्मृति आउँछ, त्यही पुरानो संस्कार इमर्ज हुन थाल्छ। र उही कल्प कल्प जो बाबासँग हामीले मिलेका थियौँ बार बार उहाँसँग नै मिल्दैछौँ भन्ने, भले यो कल्पमा पहिलो पटक भए तापनि यो स्मृतिले बडो निश्चयले हामी बाबासँग मिल्छौँ। दिलैदेखि यही स्मृतिको आवाज आउँछ। दिलैदेखि हाम्रो के आवाज आउँछ बाबासँग मिल्दा?
यो कल्पमा जब बाबासँग पहिलोपल्ट मिल्नुभयो त्यति बेला दिलबाट के आवाज आयो याद गरौँ। हामीलाई स्मृतिको आवाज आउँछ, यहाँ उही मेरो बाबा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, प्यारो बाबा हुनुहुन्छ। कल्प पहिला बिछुडेको बाबासँग फेरि मिल्दैछौँ। यस्तो हामीलाई मेरो बाबा भन्ने स्मृति आउँछ। बच्चाहरूले भन्छन् हजुर मेरो, र बाबाले भन्नुहुन्छ के भन्नुहुन्छ, तिमी मेरा हौ। मेरो सङ्कल्प उत्पन्न भयो, त्यसै सेकेन्ड त्यस शक्तिशाली स्मृतिले सङ्कल्पद्वारा नयाँ जीवन र नयाँ जहान मिल्यो। जब बाबालाई यो सङ्कल्प आयो परमधाममा कि अब मेरो सृष्टिमा जाने समय भएको छ, बच्चाहरूलाई मिल्ने समय भएको छ, बच्चाहरूलाई ज्ञान गुण शक्तिले भरपुर गर्ने समय आएको छ, यो सङ्कल्प बाबालाई उत्पन्न हुने बित्तिकै बाबा यस धरतीमा आउनुभयो र सेकेन्डमा बाबाको त्यो शक्तिशाली स्मृतिले हामीमा पनि त्यो सङ्कल्प आयो। हाम्रो पनि एक किसिमको नयाँ सङ्कल्प, नयाँ जीवन र नयाँ जहान, नयाँ परिवार हामीले पायौँ। र बाबालाई हामीले बाबाको सङ्कल्प आउने बित्तिकै हामी बच्चाहरूले पनि बाबालाई चिन्यौँ। जब बाबा यस धरतीमा आउनुभयो त सदाको लागि मेरा बाबा यस स्मृति स्वरूपमा टिक्यो। एकचोटि परिचय पाउने बित्तिकै हामीलाई कहिले पनि लागेन कि यो नयाँ ज्ञान सुन्दैछौँ, नयाँ बाबा हो। लाग्थ्यो कि पहिलोपल्ट सुन्दा पनि बाबा त मेरै हुनुहुन्छ, बाबालाई त मैले धेरै समयसम्म चिनिरहेको छु। कुनै नयाँ हामीलाई फिल भएन र यो स्मृति आयो कि मेरा बाबा। जस्तो स्मृति स्वरूप बन्यो, स्मृतिको रिटर्नमा समर्थी स्वरूप बन्यो। बाबाको परिचय पायौँ, नयाँ लागेन, दिलबाट हो बाबा त मेरो हुनुहुन्छ। कुनै नयाँ बाबा जस्तो पनि लागेन, पुरानै हुनुहुन्छ, जन्म जन्मको हुनुहुन्छ। यो स्मृति आउने बित्तिकै हामीमा फेरि के आयो, समर्थी पनि आयो। कुन चाहिँ समर्थी आयो कि बाबाको जुन ज्ञान छ, जुन श्रीमत छ, त्यसमा चल्ने समर्थी आयो। पुरानो खानपान, विचार व्यवहार, कर्म व्यवहार सबैमा हाम्रो शुद्धिकरण आयो, परिवर्तन आयो। बाबाको यो श्रेष्ठ मार्गमा चल्न, पवित्रताको मार्गमा चल्न हामीलाई हिम्मत आयो, त्यो समर्थी आयो। समर्थ स्वरूप बन्यो, कमजोर स्वरूप त होइनौ नि। जो जति स्मृतिमा रहन्छ त्यति समर्थीको अधिकार स्वतः नै प्राप्त हुन्छ। बाबाले एउटा गुह्य रहस्य, गहिरो कुरा बताउँदै हुनुहुन्छ। जति जति हामीमा स्मृति आउँछ त्यति त्यति हामीमा समर्थी पनि आउँछ। त्यसैले सदा स्मृति रहोस् कि म पहिला पनि बाबाकै थिएँ, पहिला पनि मैले कल्प पहिला पनि बाबाको साथमा रहेर पवित्रताको मार्गमा चलेर यस सृष्टिलाई पावन बनाउने कार्यमा बाबाको साथमा म नै सहयोगी थिएँ। त्यसैले बाबा हुन्छ जब जब यो स्मृति आउँछ समर्थी आउँछ। फेरि यो जीवनमा जहाँ स्मृति छ त्यहाँ समर्थी हुन्छ नै। थोरै पनि विस्मृति छ भने व्यर्थ छ। यदि हामी बिर्सिन्छौँ, अब मैले सक्छु कि सक्दिनँ, अब कल्प पहिला थिए कि थिएन, बाबाले त भन्नुभयो अहिले सक्छु कि सक्दिनँ, बाबा भन्नुहुन्छ थोरै पनि पहिला गरेको जुन छ त्यो हामीले विस्मृति भयो, निश्चय भएन भने फेरि जति पनि सङ्कल्प चल्छ त्यो केमा जान्छ, व्यर्थमा। चाहे व्यर्थ सङ्कल्प होस्, चाहे बोल होस्, कर्म होस्। त्यसैले बाप दादा सबै बच्चाहरूलाई यसै दृष्टिले हेर्नुहुन्छ। हरेक बच्चा स्मृति स्वरूप स्वसमर्थ हौ। यदि समर्थ भएन भने व्यर्थ हुन्छ। हेर्ने दृष्टिकोण होस् या बोल होस् या कर्म होस्, सबै व्यर्थतिर जान्छ हाम्रो। त्यसैले बाबा भन्नुहुन्छ, बाबा पनि चाहनुहुन्छ कि हामीमा त्यो पक्का स्मृति आओस् र स्मृतिबाट समर्थी आओस्। त्यसैले बाबाले हामीलाई त्यही दृष्टिबाट हेर्नुहुन्छ कि यो बच्चाहरूलाई समर्थी आओस्, त स्मृति पनि आओस्।
आजसम्म पनि आफ्नो स्मरण भक्तहरूद्वारा सुनिरहेका छौ। आफ्नो स्मृतिमा ल्यायो मेरा बाबा, त्यसैले भक्त आत्मा पनि यही स्मरण गर्छन्। यदि हाम्रो स्मृतिमा आयो, दिलैबाट निश्चयको आधारमा आयो कि बाबा मेरो हुनुहुन्छ, मेरा बाबा भनेर स्मृति आयो, स्मृति आउने बित्तिकै त्यही किसिमको दिलको स्नेह जागृत हुन्छ, बाबासँग दिलको सम्बन्ध हुन्छ, बडो प्यारले बाबालाई याद गर्छौँ भने बाबा भन्नुहुन्छ भक्तहरूले जब हामी बाबासँग यस्तो गर्छौँ भने फेरि भक्तहरूको पनि हामीप्रति त्यही भावना आउँछ। त्यसैले भक्त आत्मा पनि यही स्मरण गर्छन्, मेरो इष्ट देव वा देवी। जस्तो भावना हाम्रो बाबासँग हुन्छ त्यस्तै भावना द्वापरदेखि भक्त आत्माहरूको हामीप्रति हुन्छ। जसरी तिमीले अति प्यारले दिलदेखि बाबालाई याद गर्यौ, त्यति नै भक्त आत्माहरू तिमी इष्ट आत्माहरूलाई दिलैदेखि अति प्यारले याद गर्छन्, हैन? जब हामीले दिलैले प्यारले याद गर्छौँ फेरि भक्तहरूको त्यही किसिमको भावना हुन्छ हामीप्रति। त्यसैले बाबा भन्नुहुन्छ तिमी ब्राह्मण आत्माहरूमा पनि कोही दिलको स्नेह सम्बन्धले याद गर्छन् र कोही दिमागद्वारा ज्ञानको आधारमा सम्बन्धलाई अनुभव गर्ने पटक पटक प्रयत्न गर्छन्। दुई किसिमका बाबाका बच्चाहरू छन्, एउटा त दिलवाला, अर्को दिमागवाला। जो दिलवाला छ स्वतः नै सहजै हरेक समय बाबा साथमै, बाबाको याद रहन्छ, स्नेह रहन्छ, बाबाप्रति त्यो भावना रहन्छ, बाबाप्रति त्यो रेस्पेक्ट रहन्छ। तर जो दिमागवाला छ उसले सम्झिनुपर्छ, ओहो बाबा त भगवान त यो समयमा मेरो पिता पनि हो, टिचर पनि हो, गुरु पनि हो, एक एक सम्बन्ध जोड्दै याद गर्छन् परिस्थिति अनुसार। जहाँ दिलको स्नेह र सम्बन्ध अति प्यारा अर्थात् अति समीप छ त्यहाँ याद भुल्न मुस्किल हुन्छ। केही समय आयो, समय अनुसारको सम्बन्ध याद गर्दै जोड्नु पर्ने हुन्छ। तर स्नेह छ, नेचुरल स्वाभाविक रूपमा छ भने हर समय बाबा याद आइरहेको हुन्छ, त्यहाँ याद भुल्न मुस्किल हुन्छ। जहाँ केवल ज्ञानको आधारमा सम्बन्ध हुन्छ, दिलको अटुट स्नेह हुँदैन, त्यहाँ याद कहिले सहज कहिले मुस्किल हुन्छ। जसरी शरीरभित्र नस नसमा ब्लड समाहित छ, त्यसै गरी आत्मामा निष्पल अर्थात् हर पल याद समाहित छ। यसलाई भनिन्छ दिलको स्नेह सम्बन्ध निरन्तर याद, दिलको स्नेह सम्पन्न निरन्तर याद। जस्तै भक्त आत्माहरूले बाबाको लागि भन्छन्, भक्तहरूले के भने बाबाको लागि, भगवानको लागि, जहाँ हेरे पनि तिमी नै तिमी छौ। यस्ता बाबाका स्नेही समान आत्माहरूलाई जसले देखे पनि अनुभव गरून्, यिनीहरूको दृष्टिमा, बोलमा, कर्ममा परमात्मा बाबा नै अनुभव हुन्छ। यदि हामीलाई यस्तो अनुभव हुन्छ कि जहाँ हेरे पनि बाबा नै बाबा, माना बाबा नै निरन्तर मेरो बुद्धिमा, मेरो साथमा, स्मृतिमा रह्यो भने बाबा भन्नुहुन्छ जो आत्माहरूले हामीलाई देख्छन्, हाम्रो दृष्टिबाट, बोलबाट, सम्बन्धबाट उनीहरूले पनि हामीलाई परमात्माको, हामीमा परमात्मा देख्छन्। अर्थात् कि जुन भगवानको गुण छ, जुन कर्तव्य छ, दया, स्नेह, सहयोग, हामीबाट शान्ति पाउने, सुखको अनुभव पाउने, हाम्रो दुईटा बोलले शक्तिको अनुभव गर्ने, त्यो अनुभव गर्छन्। त्यसैले भक्तहरूले हामीबाट त्यो अनुभव गरोस् या अनुभव गरून्, त्यसको लागि हामीले पनि बाबालाई दिलैदेखि याद गर्नु छ। हर पल जहाँ देखे पनि बाबालाई नै देखौँ, अर्थात् कि बाबा बाबा कर्म बोल व्यवहारमा। यसलाई भनिन्छ स्नेही सो बाबा समान। स्मृति स्वरूप त सबै हौ, सम्बन्ध पनि सबैको छ, अधिकार पनि
सबैको छ। स्नेह त छँदैछ, बाबा भन्नुहुन्छ अधिकार पनि सबैको छ, सम्बन्ध त छँदैछ, किनकि सबैको फुल अधिकारको सम्बन्ध बाबा र बच्चाको छ। बाबा भन्दै हुनुहुन्छ सबै आत्माहरूको बाबासँग जुन सम्बन्ध पनि छ, सम्बन्धको पनि अधिकार छ र प्राप्तिको पनि अधिकार छ। सबैले भन्छौ मेरो बाबा, मेरो मामा, मेरो काका, कसैले भन्दैनन्। अधिकारको सम्बन्ध हुनाले सर्व प्राप्तिहरूको वर्षाको अधिकारी हौ, किनकि अधिकार सबै सम्बन्ध बाबासँग छ। एक बाबामा सर्व सम्बन्ध समाइएको छ। सबै सम्बन्ध हामी बाबासँग जोड्छौँ। जब सर्व सम्बन्धको अधिकार छ बाबासँग भने बाबा भन्नुहुन्छ त्यो सम्बन्धबाट प्राप्त हुने प्राप्ति पनि अधिकारको रूपमा हुन्छ। चाहे 50 वर्षका हौ, चाहे 6 महिनाका हौ, मेरो भन्नाले अधिकारी त बनि नै हाल्यौ। मेरो बाबा भन्ने बित्तिकै जस्तो मेरो बाबा, मेरोपन आयो, त्यो अधिकार आयो भने प्राप्ति पनि स्वतः त्यो अधिकार हुन्छ। बाबा भन्नुहुन्छ चाहे त्यो 6 महिनाको बच्चा होस् या 50 वर्षको, जुन दिनदेखि मेरो भन्न थाले उसले अधिकार पनि प्राप्त गर्छ, प्राप्तिको अधिकार। तर अन्तर के हुन्छ? बाबाले अधिकार त सबैलाई एक समान दिनुहुन्छ, किनकि अखुट वर्षा दिनेवाला दाता हुनुहुन्छ। बाबाले सबैलाई एक समान दिनुहुन्छ। किनकि बाबासँग कुनै कमी छैन, अखुट छ, त्यसैले सबैलाई बराबर, सबैलाई समान दिनको लागि बाबा तयार हुनुहुन्छ। बाबामा त्यति अखुट खजाना छ, कुनै कमी छैन, त्यसैले बाबालाई के भनिन्छ? दाता भनिन्छ। 2.5 लाख त के सबै आत्माहरू पनि अधिकारी बनुन्, तैपनि अथाह खजाना बाबाको पासमा छ। बाबा हुन्छ 2.5 लाख त के विश्वको सबै आत्माहरू बाबालाई चिनेर बाबासँग वर्षा लिन थाले भने सबैलाई समान किसिमले अखुट खजाना सबैलाई दिनको लागि बाबासँग छ। त्यसैले बाबालाई के भनिन्छ? ज्ञानको को हुनुहुन्छ? बाबा सागर। ज्ञान, गुण, शक्ति, स्नेह हरेक बाबामा छ, सागर समान छ। सागरबाट जति निकाले पनि कमी हुँदैन। त्यसैले कम किन दिउँ? जब अथाह छँदैछ बाबा भन्छ म कम किन दिउँ? सबैलाई सम्पन्न सम्पूर्ण समान नै दिउँ। दाताले सबैलाई दिनुहुन्छ, तर समान, एक समान, तर लिनेवालामा फरक हुन्छ। एक समान बाबा दिन तयार हुनुहुन्छ, दिइराख्नु भएछ, तर हामी लिनेवाला एक समान छैनौँ, फरक हुन्छ। कुनैले प्राप्तिहरूको वर्षालाई वा खजानालाई समय प्रमाण सोप्रति वा सेवाप्रति कार्यमा लगाएर त्यसको लाभ अनुभव गर्छन्। फाइदा कति बेला हुन्छ? जब बाबाबाट जुन ज्ञान पाएँ, जुन गुण छ, जुन शक्ति छ, त्यसलाई हामीले समयप्रति समय या स्वयंको लागि या सेवाप्रति त्यसलाई हामीले युज गर्छौँ भने त्यो बढ्दै जान्छ। यसैले बाबाको खजाना आफ्नो खजाना बनाइदिन्छ, अर्थात् आफूमा समाहित गर्छन्। त्यसैले हरेक खजानालाई युज गरेर अनुभवले खुसी र नशामा रहन्छन्। हामी सबैले अनुभव गरेका छौँ, परिस्थिति आयो जब बाबाको ज्ञान, गुण, शक्तिलाई युज गर्छौँ, त्यो परिस्थितिमा हामी सफल हुन्छौँ, विजय प्राप्त गर्छौँ भने एकातिर खुसी हुन्छ, अर्कोतिर नशा, गर्व लाग्छ। बाबा भन्नुहुन्छ तर कस्तो नशा आउँछ? शुद्ध नशा, उल्टो होइन। दोस्रो, खजाना मिलेको छ, यस खुसीमा रहन्छन्, मेरो हो, तर केवल मेरो हो, तर त्यसलाई कार्यमा लगाउँदैनन्। कसैले मसँग बाबाको ज्ञान अथाह छ, बाबाले गुण पनि भर्नु भएको छ, शक्ति पनि छ, तर परिस्थिति अनुसार त्यसलाई युज गर्दैनन् भने
बाबा हुन्छ कुनै पनि अमूल्य वस्तुलाई केवल आफ्नो पासमा स्टकमा जम्मा गर्यो तर केवल जम्मा गर्ने र युज गर्ने अनुभूतिमा अन्तर छ। जम्मा मात्रै गर्यो भने के काम लाग्यो? त्यसलाई त समयमा युज गर्नु पर्यो। जस्तो धन सम्पत्ति छ हैन, त्यसलाई हामीले लकरमा त्यतिकै राख्छौँ, त्यो केही कामकै भएन, समस्या पर्यो या कुनै कारोबार गर्नु पर्यो, त्यति बेला युज गरौँ, त्यो बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ जति कार्यमा लगाउँछौ त्यति शक्ति अझै बढ्छ। त्यो सदा गर्दैनन्, कहिलेकाहीँ गर्छन्। बाबा उलाना दिनुहुन्छ तर के गर्नु, थाहा त छ बच्चाहरूलाई पनि, तर सधैँ युज गर्दैनन्, कहिलेकाहीँ मात्रै गर्छन्। यसैले सदा वालामा र कहिलेकाहीँ वालामा अन्तर पर्न जान्छ। जसले सदा युज गरेको हुन्छ उसको स्थिति र कहिलेकाहीँ युज गर्ने बच्चाहरूको स्थितिमा अन्तर पर्न जान्छ। खुसीमा अन्तर पर्न जान्छ, नसामा अन्तर पर्न जान्छ। कार्यमा लगाउने विधि युज गर्दैनन्। त्यसैले दाताले अन्तर गर्नुहुन्न तर लेवतामा अन्तर हुन्छ। बाबा हामीलाई देवता बनाउँदै हुनुहुन्छ। यो समय त हामी बाबासँग लिनेवाला लेवता। बाबा भन्नुहुन्छ दाताले त अन्तर गर्नुहुन्न। जति चाहन्छौँ बाबाबाट पाउँछौँ, बाबा दिनुहुन्छ, तर हामी लिनेवाला लेवताले के गर्छौँ? अन्तर गर्छौँ। तिमी सबैको को हौ? कार्यमा लगाउनेवाला या केवल जमा देखेर खुसी हुनेवाला? बाबा सोध्दै हुनुहुन्छ हामी को हौँ? बाबाबाट पाएको त्यसलाई हामीले युज गर्नेवाला हौँ या बाबासँग पाएका छौँ भनेर खुसी, त्यतिकैमा मात्रै खुसी भएर रहनेवाला हौँ? बाबा भन्नुहुन्छ पहिलो नम्बरवाला हौ या दोस्रो नम्बर हौ? पहिलो नम्बर हौ या दोस्रो नम्बर? पहिलो नम्बर जसले बाबाबाट पाएको ज्ञान गुण शक्तिलाई कार्यमा स्वयंप्रति सेवाप्रति युज गर्नेवाला, जो बढाउँदै लैजानेवाला। दोस्रो छ बाबाबाट जुन ज्ञान गुण शक्ति छ त्यो पाएँ भनेर त्यतिकैमा खुसी हुनेवाला। बाप दादालाई त खुसी छ सबै नम्बर 1 हौ या यस समय नम्बर 1 हौ? बाप दादाले सदैव भन्नुहुन्छ सदा बच्चाहरूको मुखमा गुलाब जामुन होस्। बाबाले जब सोध्नुभयो बच्चाहरूले के भने? सबैले कि बाबा हामी त नम्बर 1 हौ। त्यसपछि बाबाले के भन्नुभयो? सदा बच्चाहरूको मुखमा गुलाब जामुन होस्। जे भन्यो त्यो गर्यो, सदा अर्थात् सदा गुलाब जामुन मुखमा छ। गुलाब जामुन मुखमा भन्नुको मतलब त्यो मिठास कति बेला आउँछ? जब बाबाले भन्ने बित्तिकै हामी गर्न सक्छौँ। हामी सबैको अनुभव छ, बाबाले जुन श्रीमत दिनुहुन्छ त्यो तुरन्तै गर्छौँ भने यति भित्र खुसी लाग्छ, त्यो मिठास आउँछ। दुनियाँले भन्छन् मुखमा गुलाब, तर केवल गुलाबबाट मुख मिठो हुँदैन। त्यसैले गुलाब जामुन मुखमा होस्, सदा यसरी मुस्कुराइराख। त्यसैले बाबा भन्नुहुन्छ गुलाब मिठास त आउँदैन। बाबा भन्नुहुन्छ गुलाब जामुन मुखमा परेपछि मात्रै मिठास आउँछ। त्यसैले बाबा भन्नुहुन्छ सदा मुखमा गुलाब जामुन होस्। अर्थात् जब खुसी हुन्छौँ, सन्तुष्ट हुन्छौँ, बाबा हुन्छ यसरी नै सदा मुस्कुराइराख। अच्छा, कति नयाँ नयाँ फेरि मिलन मनाउन पुगेका छन्। हरेक टर्नमा बच्चाहरू नयाँ नयाँ हुन्छन् बाबासँग मिल्न मधुवनमा। जति पनि यस कल्पमा फेरि मिलन मनाइरहेका छौ ती बच्चाहरूको लागि विशेष बापदादाले स्नेहको वरदान दिनुहुन्छ। सदा आफ्नो मस्तकमा बाबाको हात अनुभव गर्दै जाऊ। हामी सबै पनि अनुभव गरौँ कि मेरो मस्तकमा बाबाको हात छ। हामी रोज अमृत बेलामा गरौँ, गरिराख्नु नै भएछ। फेरि पनि याद गरौँ, जसको शिरमा बाबाको हात छ ऊ सदा यस वरदानको अनुभवले
सबै कुरामा सुरक्षित हुन्छ। बाबा भन्नुहुन्छ बिहानै बिहान हामीले यो अनुभव गरौँ। अमृत बेलामा बाबा भन्नुहुन्छ जसले सारा दिन यो स्मृतिमा राख्छ कि बाबाको हात सदा मेरो शिरमाथि छ। जीवनमा अनेक परिस्थिति आउँछ, त्यो परिस्थितिमा हामी के कस्तो रहन्छौँ? सुरक्षित रहन्छौँ। केही तलमाथि हुने कुरा त भइहाल्छ, तर जति हुनुपर्ने त्यति हुँदैन, सुरक्षित रहन्छौँ। यो वरदानको हात हर कुरामा तिम्रो सेफ्टीको साधन हो। हरेक कुरामा हाम्रो सेफ्टीको साधन भनेकै बाबाको हात आफ्नो शिरमा। बाबाको हात, हातमा नकुल, एक त हामी स्थूल हातको पनि अनुभव गर्छौँ बापदादाको, अर्को विशेष हात भनेको के हो त? श्रीमतको हात। जति जति हामी श्रीमतमा त्यति त्यसैमा हाम्रो के छ? कल्याण छ, त्यसैमा हाम्रो सुरक्षा छ। त्यसैले जति आफूलाई सुरक्षित गर्न चाहन्छौँ त्यति नै श्रीमतमा चल्नु छ। सबैभन्दा ठुलो सेक्युरिटी यही हो। बापदादा सबै टिचरहरूलाई निमित्त बनेको हिम्मत देखेर खुसी हुनुहुन्छ। हिम्मत राखेर निमित्त त बनेका छौ नि। टिचर निमित्त बन्नु अर्थात् बेहदको स्टेजमा हिरो पार्ट बजाउनु। जसरी हदको स्टेजमा हिरो पार्टधारी आत्मातिर सबैको विशेष अटेन्सन जान्छ, त्यसै गरी जुन आत्माहरूको निमित्त बन्छौ, विशेष ती र जनरल सबै आत्माहरू तिमी निमित्त बनेका टिचरहरूलाई त्यसै दृष्टिले हेर्छन्। सबैको विशेष अटेन्सन रहन्छ नि। त्यसैले टिचरहरूले आफैमा पनि विशेष अटेन्सन राख्नुपर्छ, किनकि सबैको दृष्टि परिरहेको हुन्छ एक एक कर्ममा। त्यसैले बाबा ध्यान दिलाउनुहुन्छ कि आफूमै हामीले ध्यान राख्नु छ, किनकि सेवामा हिरो पार्टधारी बन्नु अर्थात् हिरो बन्नु। आशीर्वाद पनि टिचरहरूलाई धेरै मिल्छ। बाबा भन्दै हुनुहुन्छ टिचर बन्नु मन आशीर्वादको पात्र बन्नु, किनकि कति दुखी अशान्त आत्माहरू आउँछन् हैन। बाबाको थोरै पनि हामी ज्ञान दिन्छौँ, कति राहत पाउँछ, ती आत्माहरूको दुआ प्राप्त हुन्छ। जति आशीर्वाद मिल्छ त्यति आफूमाथि ध्यान दिन आवश्यक छ। यो पनि ड्रामा अनुसार विशेष भाग्य छ। बाबा भन्नुहुन्छ यो पनि भाग्य हो। त्यसैले सदा सदा यस प्राप्त भएको भाग्यलाई बढाउँदै जाऊ। समय सयबाट हजार, हजारबाट लाख, लाखबाट करोड, करोडबाट पदम, पदमबाट बाबा भन्नुहुन्छ पद्मा पदम। सदा यस भाग्यलाई बढाउँदै जानु छ। यसलाई भनिन्छ योग्य आदर्श टिचर। बापदादाले निमित्त बनेका बच्चाहरूलाई याद अवश्य गर्नुहुन्छ र सदा अमृत बेला के भन्नुहुन्छ बाबाले? वाह बच्चाहरू वाह, यो आशीर्वाद दिनुहुन्छ। सुन्यो सेवाधारीहरूले, टिचर मतलब नम्बर 1 सेवाधारी। अच्छा, बाबा हामीलाई कुन दृष्टिले हेर्नुहुन्छ? चारैतिरका अनेक कल्प न्यारा र प्यारा मिलन मनाउने, सदा प्राप्त वर्षाको खजानाहरूलाई हर समय प्रमाण कार्यमा लगाउने, सदा दिलदेखि अति स्नेही र बाबा समान बनेर स्वयंद्वारा बाबालाई अनुभव गराउने, सदा स्मृति स्वरूप सो भक्तहरूद्वारा समर्थ स्वरूप बन्ने, सदा आफ्नो प्राप्त भाग्यलाई बाँड्ने अर्थात् बढाउने, यस्ता मास्टर दाता समर्थ बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
फेरि बाबा डबल विदेशी भाइ बहिनीहरूसँग मिल्दै हुनुहुन्छ। निमित्त त डबल विदेशी बनेका छन्, तर बाबा हामी सबैलाई भन्दै हुनुहुन्छ। नम्बर 1 मा छ, सबैले आफूलाई धेरै धेरै भाग्यमानी सम्झिन्छौ, किनकि कहिल्यै स्वप्नमा पनि सङ्कल्प नहोला यस्तो श्रेष्ठ आत्मा बन्नेछु, यस्तो श्रेष्ठ आत्मा बन्नेछु भनेर कहिले पनि सङ्कल्पमा थिएन कि भगवानलाई प्राप्त गर्नेछु, भगवानसँग सम्बन्ध जोड्नेछु र भगवानको कार्यमा साथसाथै सहयोगी बन्नेछु। तर अहिले साकारमा बन्यो। हामी सबैको पनि न सोच थियो न सङ्कल्प थियो, तर अहिले हामी साकारमा बाबाको बनेका छौँ। हेर कहाँ कहाँदेखि बाप दादाले रत्नहरूलाई चुनेर रत्नहरूको माला बनाउनु भएको छ। हामी बच्चाहरूलाई बाबाले के टाइटल दिनुभयो? रत्न। हामी सबै बाबाका एक एक अमूल्य रत्नहरू हौँ। ब्राह्मण परिवारको मालामा जोडियो। कहिले मालाबाट बाहिर त निस्किँदैनौ नि। बाबा भन्नुहुन्छ यो ब्राह्मण परिवारबाट कहिले पनि अलग हुँदैनौ नि। बाबाको कहिले पनि हात छोड्दैनौ नि। कुनै पनि मालाको विशेषता र सुन्दरता के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, कुनै पनि मालाको विशेषता के हो र सुन्दरता के हो? दाना दानाको साथमा मिलेको हुन्छ। बाबा भन्नुहुन्छ दाना मालामा हामी के देख्छौँ? एक दाना अर्को दानासँग मिलिएको हुन्छ, एकदम सँगै जोडिएर बसेको हुन्छ। यदि बीचमा धागो देखियो, दाना दानासँग मिलेन भने सुन्दर लाग्दैन। त्यसैले हाम्रो पनि यो के हो? परिवार हो। यो परिवारमा अनेक स्वभाव संस्कारका छन्, तर पनि हामीले के गर्नुपर्छ? एक आपसमा एक अर्कोको संस्कारलाई बुझेर स्नेह प्यारले साथै बस्नु छ। मलाई त यहाँ मनै छैन, म त यहाँ बस्न सक्दिनँ, यसरी परिवारबाट अलग हट्नु हुँदैन। बाबा भन्नुहुन्छ दाना दानासँग यदि हट्यो भने के हुन्छ? टुक्रिएको परिवारको शोभा हुँदैन, जस्तो धागो देखिएको मालाको शोभा हुँदैन। त्यसैले तिमी ब्राह्मण परिवारको मालामा छौ, अर्थात् सर्व ब्राह्मण आत्माहरूको समीप भयो। जसरी बाबाको समीप छौ, त्यसै गरी बाबाको साथसाथ परिवारको पनि समीप छौ, किनकि यो परिवार पनि यस पहिचानले परिचयले अहिले मिलेको छ। बाबा भन्नुहुन्छ बाबालाई त पायौँ हामीले र बाबाको साथसाथमा परिवारलाई पनि हामीले पाएका छौँ। त्यसैले यो अहिलेको मात्रै परिवार होइन, जस्तो बाबासँग हामीले कल्प कल्प मिलेका थियौँ, त्यसैले यो परिवार पनि हामीले कल्प कल्प पाएका थियौँ। कल्प कल्प यही परिवारमा बसेका थियौँ, त्यसैले यो परिवारको साथै बस्नु छ। कसरी बस्नु छ? बाबा भन्नुहुन्छ प्यारले। परिवारमा मजा आउँछ हैन? यस्तो होइन केवल बाबाको यादमा मजा आउँछ। योग परिवारसँग लगाउनु छैन, तर समीप एक आपसमा रहनु छ। यो परिवार हो, सच्चा परिवार हो, कल्प कल्पको परिवार हो, पवित्र परिवार हो। बाबा भन्नुहुन्छ एक आपसमा यसरी प्यारले बस्नु छ। तर याद कोसँग लगाउने? याद कसको गर्ने? बुद्धिको तार कोसँग जोड्ने? एक बाबासँग। यति ठुलो 2.5 लाखको परिवार कसैको होला? बाबा सोध्दै हुनुहुन्छ। फेरि बच्चाहरूले भने अहिले त 9-10 लाख भन्दा पनि ठुलो परिवार छ। परिवार राम्रो लाग्छ या केवल बाबा राम्रो लाग्छ? बाबा सोध्दै हुनुहुन्छ। परिवार राम्रो लाग्छ या बाबा मात्रै राम्रो लाग्छ? किनकि बाबाले त सधैँ राम्रो नै गर्नुहुन्छ, शुभ भाव नै राख्नुहुन्छ। बाबा त सम्पूर्ण हुनुहुन्छ, तर परिवार आत्माहरू के छ? सम्पूर्ण बनेका छैनन्। पुरानो स्वभाव संस्कार पनि छ, त्यही अनुसारको केही देख्नु पनि पर्छ, सुन्नु पनि पर्छ। बाबा हुन्छ त्यति बेला कस्तो लाग्छ? त्यसैले बाबा मात्रै राम्रो लाग्छ या परिवार पनि राम्रो लाग्छ? जसलाई केवल बाबा राम्रो लाग्छ
ऊ परिवारमा आउन सक्दैन। बाप दादा परिवारलाई देखेर सदा हर्षित हुनुहुन्छ र सदा एक अर्काको विशेषतालाई देखेर हर्षित हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि बाप दादाले यो परिवार देखेर बाबालाई हर्षित खुसी लाग्छ र साथसाथै एक अर्काको विशेषतालाई देखेर बाबालाई हर्षित लाग्छ। हामीमा केही अवगुण छ, बाबा त्यो देख्नुहुन्छ, तर पनि बाबा भन्नुहुन्छ बाबालाई सदा हर्षित लाग्छ हामीलाई देखेर। किन? हामीबाट केही अवगुण देख्नु भए तापनि बाबा त्यसलाई नदेखेर हामीमा भएको गुणलाई देख्नुहुन्छ। गुण र विशेषतामा मात्रै बाबाको दृष्टि जान्छ। त्यसैले हामी जो जस्तो भए पनि हामीलाई देखेर बाबालाई खुसी लाग्छ। त बाबाले हामीलाई पनि यही सिकाउन खोज्नुभयो कि अवगुण गुण सबैमा छ, कोही पनि बनिसकेको छैन। बन्छु भनेर हिम्मत राखेरै आएका छन् र बन्ने पुरुषार्थ नै गर्दैछन्। त्यसैले बाबा भन्नुहुन्छ यदि अवगुण देखिहाले तापनि त्यति नै खेर उसमा भएको गुणलाई याद गर, गुणलाई हेर, तब हामीलाई पनि खुसी लाग्छ। यतिसम्म हामीले आफ्नो अवस्थालाई उच्च बनाउनु छ। हर ब्राह्मण आत्मा प्रति यही संकल्प रहन्छ, वा ब्राह्मण आत्मा वा। किन वा भयो ब्राह्मण आत्मा? किन कि साधारण रूपमा आएको भगवानलाई चिने, भगवानलाई स्वीकार गरे, आफ्नो बनाए र भगवानको मार्गमा विश्वलाई पावन बनाउने कार्यमा हिम्मत राखे। त्यसैले बाबा भन्नुहुन्छ वा ब्राह्मण आत्मा वा। हेर, बाबाको बच्चाहरूसँग यति प्यार छ, त्यसैले त आउनुहुन्छ नि, नत्र माथि बसेर मिल्नुहुन्थ्यो हैन? केवल माथि बसेर त मिल्नुहुन्न। तिमी विदेशदेखि आउँछौ भने बाप दादा पनि कहाँबाट आउनुहुन्छ? बाप दादा पनि विदेशदेखि आउनुहुन्छ। परमधाम यति टाढा, सबैभन्दा टाढाबाट आउनुहुन्छ, तर आउनुहुन्छ। तर यति टाढाबाट बाबा आउनुहुन्छ, तर आउनुहुन्छ कसरी? बाबा भन्दै हुनुहुन्छ आउनुहुन्छ, तर आउनुहुन्छ सेकेन्डमा। तिमीहरू पनि सबै सेकेन्डमा उड्ती कलाको अनुभव गर्छौ। यति टाढाबाट बच्चाहरू मिल्न आउँछन्। सबैभन्दा टाढाबाट त शिव बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म पनि यति टाढाबाट आउँछु, तर बाबालाई कति टाइम लाग्छ? सेकेन्डमा। त्यस्तै गरेर बाबा भन्नुहुन्छ हामी पनि के गरौँ? परमधाममा सेकेन्डमै जाउँ। बुद्धिद्वारा त सेकेन्डमै जान्छौँ, अनुभव गर्छौँ। त्यसैले बाबा हुन्छ यो उड्ती कलाको अनुभव गर्छौ भन्नुहुन्छ। सेकेन्डमा उड्न सक्छौ, यति डबल लाइट हौ, संकल्प गर्न साथ पुग्यो। कति हल्का हामी आत्मा सेकेन्डमा बाबा भने परमधाममा पुग्यौं। संकल्पद्वारा, स्मृतिद्वारा परमधाम भन्यो कि पुग्यो, पुग्नुभयो परमधाम। यस्तो अभ्यास छ? बाबा सोध्दै हुनुहुन्छ। कहीं अड्किँदैनौ नि? कहिले कुनै बादलले दिक्कत पार्दैन? बाबा भन्नुहुन्छ परमधाम भन्नु सट्ट हामी पुग्छौँ परमधाममा। बुद्धिद्वारा याद गर्छौँ र त्यहाँ टिक्छौँ पनि। तर बाबा भन्दै हुनुहुन्छ कहिलेकाहीँ बीचमा त अड्किँदैनौ, कुनै बादलले त दिक्क पार्दैन, कुनै बादलले त छेक्दैन। बादल भनेको बाबालाई याद गर्दा गर्दै कहिलेकाहीँ कसैको व्यवहार, कसैको बोली हामीलाई याद आउँछ हैन। त्यसपछि हामी बाबासम्म पुग्न सक्दैनौँ, त्यो बादलले हामीलाई त्यही अड्काइदियो। त्यसैले व्यक्ति, वस्तु, कुनै पनि चिज, चाहे धेरै राम्रो लाग्ने चिज होस् त्यो पनि याद आउँछ, चाहे धेरै नराम्रो लाग्ने चिज होस् त्यो पनि याद आउँछ। त्यसैले कुनै व्यक्ति, कुनै वस्तु, कुनै वैभव, कुनै परिस्थिति, त्यो बीचबीचमा स्मृति आएर बाबासँग पुग्नलाई गाह्रो त हुँदैन, बिचैमा त अड्किँदैनौँ, त्यो बादल रूपी कुराहरू त आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ केयरफुल पनि र क्लियर पनि। यस्तो छ नि,
केयरफुल ध्यान देऊ, एकदम कोही केही याद नहोस्, एकदम ध्यानले बाबालाई याद गरौँ, परमधाम पुगौँ र साथसाथै बाबा हुन्छ एकदम क्लियर पनि होस्। डबल विदेशी बच्चाहरूलाई आउन साथ सेन्टर मिल्छ। डबल विदेशी बच्चाहरू बाबाको बन्न साथ सेन्टर मिल्न थाल्छ। किनकि सेवाको लागि धेरै स्थानमा सेवा गर्नु छ, त्यसैले सेन्टर सम्हाल्नको लागि निमित्त बनाइन्छ। किनकि त्यहाँ त थोरै निस्किन्छन्, धेरै चाँडो टिचर बन्छन्। त्यसैले सेवाको पनि आशीर्वाद मिल्छ। आशीर्वाद मिल्ने विशेष लिफ्ट मिल्छ। आउन साथ यति बिजी हुन्छौ जसले गर्दा अरू कुराको लागि फुर्सद नै मिल्दैन, हैन? किनकि त्यहाँ त लौकिक पनि गर्नुपर्छ, अलौकिक पनि गर्नुपर्छ, डबल हुन्छ। डबल हुनको कारणले बिजी हुन्छ। जब बिजी हुन्छ भने फेरि फुर्सद नै हुँदैन व्यर्थ कुरा, पुरानो कुरालाई सम्झिराख्नको लागि। बाबा भन्छ त्यसैले बिजी रहनाले आत्तिँदैनौ, यो गुड साइन हो। कतिले भन्छन् नि लौकिक कार्य पनि गर्ने, फेरि अलौकिक सेवा पनि गर्ने र आफ्नो सेवा पनि गर्ने। कतिले सोच्नु हो जुन पहिला गरिरहेको जब छ, बिजनेस छ, लौकिक कार्य छ, त्यो पनि गर्नु छ। अलौकिक सेन्टर, अलौकिक सेवा कार्य, अलौकिक अर्थात् सेन्टर पनि सम्हाल्नु छ। फेरि आफ्नो पनि ध्यान राख्नु छ, स्थिति पुरुषार्थको। बाबा भन्नुहुन्छ यति धेरै गर्ने। कति बच्चाहरूले यस्तो सोच्छन्। बाबा भन्नुहुन्छ यसरी त धेरै बिजी रहन पर्छ, तर यो बिजी रहनु अर्थात् के होला? बिजी रहनु अर्थात् मायाजित बन्नु। किनकि व्यर्थ आउँदै आउँदैन। कसैले केही भन्यो गरे पनि समय छैन, ध्यानै दिँदैन, आयो फेरि गयो। बाबा भन्छ बिजी रहनु, मायाजित बन्नु। यो ठिक लाग्छ या लौकिक नोकरी गर्न मुस्किल लाग्छ? बाबा सोध्दै हुनुहुन्छ यसरी बिजी हुन, लौकिक अलौकिक सो पुरुषार्थ यो सबै गर्न बिजी भएर बस्न राम्रो लाग्छ, या बाबा भन्नुहुन्छ लौकिक नोकरी गर्न मुस्किल छ, या चाहिँ नि सेवा मात्रै गरौँ, लौकिकलाई छोडिदिउँ? बाबा भन्नुहुन्छ लौकिक नोकरी जसले गर्छन् त्यसबाट जुन कमाई हुन्छ त्यो कहाँ लगाउँछौँ? बेकारीमा के लौकिकतिर लागिराख्ने, यत्रो सेवा गर्दा गर्दै, यस्तो सेवा पाउँदा पाउँदै। तर बाबा भन्नुहुन्छ होइन, लौकिकबाट जुन धन आउँछ त्यसलाई हामीले केमा लगाउँछौँ? यज्ञमै लगाउँछौँ। त बाबाको कार्यमा सहयोगी बन्यो, आफ्नो भाग्य बन्यो। त्यसैले त्यो कमाई व्यर्थ कमाई भन्न मिल्दैन। किनकि पहिला हामी थाहा नहुँदा व्यर्थतिर जान्थ्यो, तर जब बाबाको बन्छौँ भने लौकिक कमाई पनि हामी के गर्छौँ? सेवामै लगाउँछौँ। त्यसैले यसलाई व्यर्थ भन्न मिल्दैन। बाबा भन्नुहुन्छ त्यो कहाँ लगाउँछौँ? जसरी समय लगाउँछौँ त्यसै गरी धन पनि लगाउँछौँ। त्यसैले तन मन धन तिनै लाग्छ, हैन? यसरी सबै किसिमको सेवा गर्न सकियो, सफल हुन्छ नि। यसैले थाक्नु छैन। सेन्टर खोल्छौँ भने कति आत्माहरूको सन्देश सुन्न साथ कल्याण हुन्छ, हैन? कति आत्माहरूको कल्याण हुन्छ। त्यसैले मन र धनको कनेक्सन छ। जहाँ धन हुन्छ त्यहाँ मन हुन्छ, जहाँ मन हुन्छ त्यहाँ धन हुन्छ। आफूले एकदम कमाएको, मेहनत गरेर कमाएको धन जहाँ लाग्छ त्यसलाई कति ध्यानले हामी लगाउँछौँ। तर अरू कसैको धन छ भने हामी कति खेर पनि गइरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जहाँ धन लगाउँछ त्यही मन जान्छ, फेरि जहाँ मन छ फेरि त्यहाँ लौकिक कमाएको धन पनि लाग्छ। बापदादा डबल विदेशीहरूलाई सबै प्रकारले सफल गर्नमा बिजी देखेर खुसी हुनुहुन्छ। सबै गोल्डन चान्सलर हौ, सदा याद राख्नु सफलता मूर्त हुँ र सदा सफलता मेरो गलाको हार हो। हामी सबैले पनि के राख्नु छ? सफलता मेरो जन्म सिद्ध अधिकार हो, म सफलता मूर्त आत्मा हुँ। कुनै पनि कार्य गर्दा पहिला यो सोच, सफलता मेरो गलाको माला हो। जस्तो निश्चय हुन्छ त्यस्तै प्रत्यक्ष फल मिल्छ। बाबाले आज वरदान दिनुभयो कि जस्तो हामी निश्चय गर्छौँ त्यही नै हामीलाई मिल्छ। त्यसैले निश्चय पनि के गर्नु छ? एकदम शुभ शुभ कुरा, स्वयंको लागि, चाहे अन्यको लागि, चाहे सेवाको लागि। बाबा भन्नुहुन्छ दोस्रोमा छ
यो स्वीट साइलेन्स प्रिय लाग्छ नि, किनकि आत्माको ओरिजिनल स्वरूप नै के हो? स्वीट साइलेन्स हो। त्यसैले जुन समय चाहियो त्यति बेला यस स्वीट साइलेन्सको स्थितिको अनुभव गर्न सक्छौ, किनकि आत्मा अहिले यी बन्धनहरूबाट मुक्त भयो। त्यसैले जब चाहियो तब आफ्नो ओरिजिनल स्थितिमा स्थित छौ। बन्धन मुक्त भइसक्यौ या हुनु छ? बाबा सोध्दै हुनुहुन्छ, बन्धन मुक्त भइसक्यौ हामी या अझै हुन बाँकी छ? यस पटक मधुवनमा 2 शब्द छोडेर जानु। बन्धनको कारण छ केही कुराहरू, बाबा भन्नुहुन्छ त्यसैले यो कुरालाई छोडेर जानु। के कुरा हुन्? 2 शब्द छोडेर जानु, समथिङ र समटाइम। समथिङ हैन, केही कुराहरू यस्तो हुन्छ, केही कुरा हुन्छ यसले गर्दा यस्तो हुन्छ, अब केही छ त्यसबाट यो बन्धन हुन्छ। समटाइम कहिलेकाहीँ हुन्छ। बाबा भन्छ यो समथिङ र समटाइमलाई छोडिदिनु। यो मन पर्छ हैन, सबैले छोड्छौ भने यो कुरालाई छोड्न हिम्मत राख्नाले मद्दत मिल्छ, किनकि यो त जान्दछौ 63 जन्म अनेक बन्धनहरूमा रह्यो र एक जन्म स्वतन्त्र बनेका छौ। यसको नै फल अनेक जन्म जीवन मुक्ति प्राप्त गर्छौ। त्यसैले फाउन्डेसन यहाँ राख्नु छ। जब यति फाउन्डेसन पक्का हुन्छ तब त 21 जन्म चल्छ। जति आफूमा निश्चय गर्छौ त्यति नै नशा रहन्छ। जति जति निश्चय हुन्छ त्यति त्यति नशा। बाबामा पनि निश्चय, आफूमा पनि निश्चय र फेरि ड्रामामा पनि निश्चय। हैन, हामी के गर्छौं, कतिजना बाबामा निश्चय छ र आफूमै निश्चयको कमी हुन्छ, सक्छु कि सक्दिन। फेरि ड्रामामा पनि निश्चय कमी हुन्छ। अब ड्रामा कस्तो होला, कस्तो आउला, के होला, तर जे भए पनि यसमा मेरो कल्याण नै छ, भले अकल्याणमा पनि कल्याण लुकेको छ। यो हो ड्रामामा निश्चय। 3 निश्चयमा पास हुनु छ। अच्छा, एक एक रत्नको आफ्नो विशेषता छ। हामी सबैमा के छ? एक एक केही न केही विशेषता छ जो बाबाको कार्यमा मद्दत मिल्छ। र बाबा हाम्रो त्यो विशेषतालाई हेरिराख्नु भएको छ। बाप दादाले सबैको विशेषतालाई जान्नुहुन्छ। अब अगाडि बढेर आफ्नो विशेषतालाई कार्यमा लगायो भने विशेषता बढ्दै जान्छ। जस्तो बाबाले देख्नुभयो हाम्रो विशेषतालाई, बाबा भन्नुहुन्छ त्यस्तै गरेर हामीले पनि आफ्नो विशेषतालाई जानौं, चिनौं र त्यसलाई कार्यमा सेवामा लगाउँ भने अझ त्यो विशेषता बढ्दै जान्छ। दुनियाँमा खर्च गरेर धन कम हुन्छ, तर यहाँ जति युज गर्छौ, खर्च गर्छौ त्यति के हुन्छ? बढ्छ। सबै अनुभवी छौ नि। त्यसैले यस वर्षको यही वरदान याद राख्नु, हामी विशेष आत्मा हौं। हामी को हौं? हामी विशेष आत्मा हौं र विशेषतालाई कार्यमा लगाएर अझै अगाडि बढाउने छौं। आफूमा भएको विशेषतालाई कार्यमा सेवामा लगाएर सेवालाई अगाडि बढाउनु छ। अब हामीले आज सारा दिन के गर्नु छ? आफूमा भएको विशेषतालाई खोज्नु छ, जुन सेवामा युज हुन्छ, जसले हाम्रो भाग्य बन्छ। जस्तै यहाँ नजिक बस्न राम्रो लाग्छ, त्यसै गरी त्यहाँ पनि सदा नजिक रहनु, सदा बाबाको साथ। बाप दादाले सदा हरेकलाई यसै श्रेष्ठ नजरले हेर्नुहुन्छ। एक एक बच्चा योगी पनि हौ र योग्य पनि हौ। हैन, भगवानको दृष्टि परेको, भगवानले हामीमा केही न केही योग्यता देख्नु भएको। त्यसैले बाबा भन्नुहुन्छ हामी विशेष आत्मा हौं र हामी यही सम्झौं आफूलाई कि म को हुँ? योगी हुँ र बाबाको सेवाको लागि योग्य आत्मा हौं। त्यसरी जति जति आफूलाई योगीको साथसाथै योग्य सम्झिँदै जान्छौं, त्यति त्यति बाबासँग कनेक्सन जुड्दै जान्छ, त्यति त्यति हामीमा योग्यता अझ बढ्दै जान्छ, बल प्राप्त हुन्छ, निश्चयको साथमा सेवामा लगाउँछौं, अझै बढ्दै जान्छ। बाबाको वरदान छ, अरूको परिवर्तनको चिन्ता छोडेर स्वयंलाई परिवर्तन गर्ने शुभ चिन्तक भव।
अरूको परिवर्तनको चिन्ता छोडेर स्वयंलाई परिवर्तन गर्ने शुभ चिन्तक भव। सो परिवर्तन गर्नु नै शुभ चिन्तक बन्नु हो। यदि स्वयंलाई भुलेर अरूको परिवर्तनको चिन्ता गर्छौं भने यो शुभ चिन्तन होइन। बाबा भन्नुहुन्छ शुभ चिन्तक उसलाई नै भनिन्छ जो स्वयंले स्वयंलाई परिवर्तन गर्न सुरु गर्छ, स्वयंलाई परिवर्तन गर्छ, त्यो संकल्प राख्छ, त्यो हिम्मत राख्छ। यदि स्वयंलाई भुलेर अरूको चिन्ता गर्छौं यो कुनै परिवर्तन हुँदैन, परिवर्तन भए हुन्थ्यो, कहिले हुने होला, बाबा भन्नुहुन्छ यो शुभ चिन्तन होइन। पहिला सो र सोको साथ सर्व। यदि सोलाई परिवर्तन गर्दैनौ र अरूको शुभ चिन्तक बन्छौ भने सफलता मिल्न सक्दैन। त्यसैले स्वयंलाई कायदा प्रमाण चलाउँदै सोलाई परिवर्तन गर। श्रीमतमा पुरा श्रीमतमा स्वयंले स्वयंलाई चलाउनु छ। जब हामी स्वयं श्रीमतमा पुरा चल्छौं, स्वयंमा परिवर्तन ल्याउँछौं भने अरूको पनि कल्याण हुन्छ। किन भन्दाखेरि जब स्वयंको परिवर्तन हुन्छ भने स्वयंमा बल आउँछ, स्वयंमा बल आउँछ, खुसी आउँछ, शक्ति आउँछ, सकारात्मक चिन्तन चल्छ, सबैप्रति शुभ भाव रहन्छ, त अरूको पनि कल्याण हुँदै जान्छ। सोलाई परिवर्तन गर, यसैमा नै फाइदा छ। बाहिरबाट कुनै फाइदा त देखिँदैन, तर भित्र हल्कापन र खुसीको अनुभूति भइरहन्छ। हामी सबैले अनुभव गर्छौं, कहिले हामीले कुनै पनि परिस्थितिमा आफूलाई श्रीमत प्रमाण चलाउँछौं, भले अलिकति सुन्नु परोस्, भले अलिकति सहन गर्नु परोस्, तर आफूलाई नि परिवर्तन गर्छौं र अरूलाई त्यही भावले हेर्छौं भने हामी आफैलाई हल्का अनुभव हुन्छ, आफैलाई खुसी लाग्छ कि आज यस्तो परिस्थितिमा पनि मैले शुभ भाव राख्न सकेँ हैन। यस्तो आत्मालाई पनि मलाई नराम्रो सोचिरहेको थियो, फेरि पनि मैले मसँग नराम्रो व्यवहार गरेको थियो, फेरि पनि मैले राम्रो व्यवहार गरेँ। एकछिनको लागि त हामी झुकेको जस्तो लाग्छ, तर भित्रभित्र खुसी लाग्छ कि ओहो आज म सफल भएँ। त जुन एउटा खुसी हुन्छ त्यो खुसीले हामीलाई शक्तिको काम गर्छ र मनमा एकदम हल्कापन आउँछ र यो भावले गर्दा अरूको पनि कल्याण भइरहेको हुन्छ। किनकि एउटा त हामीमा परिवर्तन भएको देखेर ऊ आत्मा पनि परिवर्तन हुन हिम्मत राख्छ। त सो कल्याणबाट नै अरूको कल्याण भयो नि। त्यसैले सो चिन्तनबाट, सो परिवर्तनबाट हामी शुभ चिन्तक पनि बन्यौं र शुभ चिन्तन पनि गर्न सक्यौं। त्यसैले बाबा भन्नुहुन्छ कि पहिला सोलाई परिवर्तन गर्नु, यो नै वास्तवमा शुभ चिन्तक। शुभ चिन्तक कसको बन्नु छ? पहिला आफ्नै शुभ चिन्तक बन्नु छ र सो त अरूको पनि शुभ चिन्तक बनिन्छ। स्लोगन: सेवाको सदा उमङ्ग छ भने साना साना बिमारी मर्ज हुन्छन्। कहिलेकाहीँ सेवाको उमङ्ग उत्साह, किनकि खुसी नै सबैभन्दा ठुलो औषधि हो। हामीले अनुभव गर्छौं कहिलेकाहीँ के छ, आफूलाई कुनै मन लागेको चिज या परिस्थिति या सेवा केही छ भने अलिकति टाउको दुख्दा पनि हामीलाई केही फिल हुँदैन, तर कुनै परिस्थिति त्यस्तो छ आफ्नो मन छैन भने हाम्रो के हुन्छ, अलिकति टाउको दुख्यो भने धेरै भारी हुन्छ। त्यसैले सेवाको उमङ्ग उत्साह छ भने बाबा भन्नुहुन्छ सानो सानो बिमारी मर्ज हुन्छ, हामीलाई केही पनि फिल हुँदैन। त्यसैले सदा के चाहिन्छ? उमङ्ग उत्साह चाहिन्छ। त्यसैले उमङ्ग उत्साह के राख्ने? सेवामा। र सेवा त सेवा कुन चाहिँ सेवामा राख्ने? सदा बाबाले आज वरदान बताउनु भयो कि अन्यको सेवा भन्दा पहिला हामीले स्वयंको सेवा गर्नु छ, स्वयंको सो चिन्तक बन्नु छ र सो परिवर्तन गर्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी र आज सारा दिन हामी हेर्नेछौँ कि पहिला बाबाले हामीलाई विशेष आत्मा भन्नुभयो, विशेषता देख्नुभयो। त्यसैले सारा दिन आज चिन्तन गरेर हामी स्वयंले स्वयंमा के विशेषता छ त्यसलाई चिन्तन गर्छौं, त्यसलाई चिनेर फेरि हामी सेवामा लगाउँछौं। त सेवामा पनि स्वतः सफलता हुन्छ, उमङ्ग उत्साह स्वतः आउँछ। ओम शान्ति, ओम शान्ति।